हेलो वेलकम ब्याक टु माई न्यू भिडियो। आजको भिडियो कलकत्ता छ। आज चाहिँ हामी यसो डुल्नु घुम्नु हिँडेको। नानी छ, नानी यता दाइहरू हुनुहुन्छ, दाजु सबैजना मिलेर हिँडेको। सो त्यही हो, के कसो हुन्छ त्यही अनुसारले चाहिँ तपाईँहरूलाई चाहिँ आज भिडियो देखाउनेछु। अहिले चाहिँ म यहाँ तल ढुङ्गाना बेसी भन्ने ठाउँमा छु। यही हो, सो हेर्दै गर्नुहोस् होला। यो चाहिँ भ्यू हामी चाहिँ अहिले यता काली डाँडा भन्दा अलि यतापट्टि आइसक्यौँ। अनि यता दाइहरू हुनुहुन्छ, अनि यता दाजु, अनि त्यही हो। जस्ट हामी चाहिँ अहिले माथि गइन्छौँ, के हुन्छ त्यो सब देखाउँछौँ। अनि त्यसपछि उता गइन्छ होला, उता बल्खेलाको ठाउँमा गइन्छ होला। त्यहाँ बल्खेलाको ठाउँमा हेरेर तपाईँहरूलाई फुटेज देखाउनेछौँ। को यो गेटमा पनि आइसक्यौँ। यो गेट हो। जस्ट हामी चाहिँ यता उसबाट चाहिँ घुमेर जानुपर्छ। अनि बाइक चाहिँ आज चाहिँ अलाउड रहेनछ, बाइक चाहिँ लोइन्न, हिँडेर गइन्छ माथि। सो फाइनली अहिले चाहिँ म गेटबाट पनि भित्र पसिसकेँ। यही हो घुमाउरो घर भन्ने चाहिँ। अनि अहिले चाहिँ यो भित्र चाहिँ गएर म देखाउनेछु के छ कसो छ। अनि यो चाहिँ गेट भइहाल्यो। यो हो हाम्रो यो ठाउँको चाहिँ फेमस चाहिँ ठाउँ हो। यो चाहिँ एकदम यसलाई चाहिँ घुमाउरो भन्छ के घर भन्छ, मलाई पनि थाहा छैन नाम त। यही हो, एकदम ठुलो छ। यही हो। अनि अहिले त अम्लिसो पनि थुतेर, मतलब कुचो पनि थुतेर यतातिर सुकाएरै छ। जस आज चाहिँ यस्तो अम्लिसो देख्न पाउनुहुन्न तपाईँहरूले। त्यही हो, त्यही घाँसहरू पनि देख्न पाउनुहुन्छ। उतातिर चाहिँ घाँसहरू छ। आगो केही रहेनछ खासै, केही देखाएन मैले। अब एक्लै हो म, उता साथीहरू चाहिँ उता जानुभयो, म चाहिँ एक्लै हिँडिरहेको छु माथि जाने। गेट अहिले चाहिँ यस्तो भएर यो चाहिँ खुर्पेटेक। यसमा अलिक डिजाइन चाहिँ अलिक पुगेको रहेनछ, तर यसमा चाहिँ डिजाइन चाहिँ हुन्छ। यता छ, यसलाई चाहिँ हँसिया भन्छ, निकाल्न नमिल्ने रे। त्यही हो, भ्यूहरू चाहिँ एकदम गजब छ। सो आजको दिन चाहिँ त्यस्तै भइरहेको, घाम पनि लागेन। यो ठाउँमा चाहिँ चिसो, गर्मीको बेलामा चाहिँ जाडो चाहिँ हुँदैन। गर्मीको बेलामा चाहिँ जाडो चाहिँ हुँदैन। ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा। खासै यस्तो हुनेवाला ठाउँ छ होइन। जाडोको बेलामा एकदम जाडो हो, गर्मीमा चाहिँ एकदम गर्मी हुन्छ। त्यही हो। हेर्दै गर्नुहोस् होला, म देखाउने छु, तपाईँहरू हेर्नुहोस् भन्दै। जस्ट अहिले चाहिँ हामी चाहिँ माथि पनि आइसक्यौँ। गाडी पार्किङ हाम्रो सब माथि, हामी चाहिँ अहिले माथि आइसक्यौँ। हेर्दै गर्नुहोस् होला, खतरा देख्दो रहेछ है, सिनेमेटिक त। यतातिर चाहिँ थुप्रो बस्ने ठाउँ पनि रहेछ। यहाँ मन्दिर छ। अहिले चाहिँ हामी चाहिँ यहाँ होटलमा आइसक्यौँ। अनि होटलमा आएर अनि यता भेनाजुहरू हुनुहुन्छ, अनि दाईहरू, अनि यतातिर भाइहरू छ, सबजना हुनुहुन्छ। जस्ट बल्खेलाको चाहिँ त्यो हो, बल्खेलाको चाहिँ अलि त्यहाँ जान्छौँ। अनि यहीँ माथि छ यो काली डाँडा, डन
यही हो सो हेर्दै गर्नु छ होला उता बलेलाको पनि देखाउँछु अहिले